म कहाँ छु तपाईँलाई पनि थाहा भयो होला, म सलुनमै छु भनेर। र अहिले चाहिँ क्लाइन्ट थियो, क्लाइन्ट चाहिँ गयो अनि म फ्री भयो। र अहिलेसम्म चाहिँ म रुम जान्छु, रुम गएर चाहिँ हामी कहाँ जान्छु तपाईँलाई देखाउँछु, हेर्दै गर्नुहोस् गाइस। मलाई चाहिँ साथीको आन्टीले सेलरोटी ल्याइदिनु भएको रहेछ। घरदेखिको टाढो बसेर पनि मैले सेलरोटी खानु पाउँदैछु, कस्तो घरको याद पनि आयो। आन्टीलाई पनि थ्याङ्क यू, कहिले न कहिले मेरो भिडियो हेर्नुहुन्छ होला आन्टीले पनि। यस्तो सेलरोटीहरू त अब चाडबाडको बेलामा मात्रै खानु पाउँछ, तर मैले पाउँला दुईजनाको बहिनी र मेरो छ यो बहिनीकोबाट ट्रिट एक रोल हामीले खानु आँटेको, तर चिसो हुनु आँट्यो किनकि कस्टमर आएको थियो, त्यही भएर चाहिँ खानु पाएन अघि नै, तर पुरा चिसो भएछ यो चाहिँ हो। अब कसरी चाहिँ खानुपर्ने चाहिँ, अब चिसो नै चिसो रहेछ, हामीले तातो तातो भनेर चाहिँ खानुपर्छ भनेर सोचेको थियो। गाइस को चिन्नु भएको तपाईँले धेरै दिनको बाद आन्टी हो, आज चाहिँ कस्तो लाग्यो मेरो चलमती आन्टीलाई? Bye guys, thank you for watching.